यो भ्रष्टाचार चाहिँ गरिबहरुले हैन हामी जस्ता सक्नेहरुले धेरै गर्दो रहेछौ र केको लागि गर्दो रहेछौ भने अझ बढी कोची कोची खानाको लागि र राम्रो मोटर चढ्नको लागि गर्दो रहेछौ जिल्लामा पैसा पठायो सबै पार्टी पार्टीका मान्छेले भागभण्डा गरेर लिने अनि हरेक लेभलमा भ्रष्टाचार यसरी गढेछ कि अब त भ्रष्टाचार गर्दाखेरि कसैलाई यो दोष महसुस पनि नहुने रहेछ नोबडी फिल गिल्टी अबाउट इट धाड छल्ला कसैलाई दोषी महसुसै हुँदैन हाम्रो भनाइ के हो भने राज्य अहिले कमजोर छ सरकार सरकारको रूपमा हिँड्न पनि सरकारलाई गाह्रो परिरहेको बेलामा त्यस्तो बेलामा नागरिकहरूको दायित्व बढी हुन्छ सरकारले सकेन सरकारै भ्रष्ट छ सबै भ्रष्ट छ भनेर हामी पनि सबै भ्रष्ट भइदियौँ भने देश पूर्णतया कोलाप्स हुन्छ यहाँहरूले जुन भ्रष्टाचार विरुद्धको अभियान छेड्नु भएको छ त्यसले हामीलाई निश्चित रूपमा एउटा कामगर्नलाई पनि हौसला प्रदान गरेको छ र कहिलेकाहीँ हामीलाई यहाँ काम गर्दाखेरि भ्रष्टाचारको क्षेत्रमा काम गर्ने हामी मात्रै हो कि एक्लै भयौँ कि अथवा हामीलाई काम गर्नलाई चाहिँ गाह्रो भइरहेको अवस्थामा कसैले साथ नदिइरहेको अवस्थामा आज यहाँहरूले आएर हामी छौँ त्यो तपाईँहरूको पछाडि तपाईँहरू निर्धक्क काम गर्नुहोस् तपाईँको पछाडि युथ छ तपाईँको पछाडि नेपाली जनता छन् तपाईँहरूले गर्ने काममा हामी एकबद्धता जनाउँछु भनेर जुन तपाईँहरूले हामीलाई हौसला दिनुभयो जुन किसिमको एउटा जुन सन्देश दिनुभएको छ जुन किसिमको एउटा वातावरण अहिले यो प्राङ्गणमा देखाउनु भएको छ त्यस विषयमा निश्चित रूपमा आएको तर्फबाट आएको सचिव हैसियतले म यहाँलाई धन्यवाद दिन चाहन्छु सम्पूर्ण कार्य साथीहरूको तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छु र सँगसँगै एउटा कुरा के म प्रतिबद्धता जनाउन चाहन्छु भने हामी भ्रष्टाचारको क्षेत्रमा कुनै पनि कम्प्रोमाइज गर्दैनौँ कुनै पनि व्यक्ति हो जो सुकै व्यक्ति हो र यहाँले हामी एउटा कुरा के कुरा निवेदन गर्छौँ भने हामीले छानबिन गरेका कुनै पनि विषयमा यहाँहरूले चाहिँ हामीलाई चाहिँ आएर प्रश्न गर्न सक्नुहुन्छ एउटा चाहिँ आफूलाई चाहिने नचाहिने कुरा गरेर भन्नुभन्दा पनि यो विषयमा कसरी छानबिन भइराखेको छ अथवा यो विषयमा कसरी हामी चाहिँ यो किन यस्तो भयो भनेर चाहिँ भन्ने विषयमा पनि हामी छलफल गर्नलाई अथवा पारदर्शिता गर्नलाई तयार छौँ तर अब एउटा कुरा निश्चित रूपमा छानबिनको क्रममा कतिपय कुराहरू गोप्य राख्नुपर्ने अवस्थासम्म हामी गोप्य राख्छौँ अरू बाँकी कुराहरू सबै सार्वजनिक गर्छौँ त्यस कारणले हामी नै गर्ने काम कारवाहीहरूमा यहाँहरूले जुन एकता जनाउनु भएको छ जुन अहिले हामीले पछिल्ला दिनहरूमा जुन कामहरू गरेका छौँ निश्चित रूपमा त्यसले भविष्यमा नेपालको लागि दुर्गामी एउटा प्रभाव पार्नेछ भन्ने हामीलाई पनि लागेको छ।